सम्पूर्ण विश्वासी जनहरूमा म डाक्टर तेज गुरुबाको तर्फबाट न्यानो अभिवादन साथै जय मसी। नयाँ उत्साह टिभीमा फेरि आज यहाँहरूको साथमा परमेश्वरको वचन लिएर आएको छु अनि मलाई विश्वास छ अब यो वचनले पनि तपाईहरुसँग केही बोल्नेछ र आज म तपाईहरुको अगाडि परमेश्वरको वचनलाई छोटो रूपमा राख्न चाहन्छु। र हामी मानिस जाति अहिले यो कोरोना भाइरसको जुन महामारी छ, यो महामारीको बीचमा हामीले सफर गरेको, हामीले दुःख भोगिरहेको निकै लामो समय भइसकेको छ। यो अनि एउटा गाउँमा मात्रै पनि होइन, एउटा देशमा मात्रै पनि होइन, विश्वभरि नै यसले संसारका मै हुँ भन्ने शक्तिहरूलाई पनि यसले कमजोर साबित गरिदिएको छ। यसले निराश बनाएको छ, हल्लाएको छ, सबैका परिश्रमहरूलाई यसले कमजोर साबित गरिदिएको छ। यस्तो बेलामा मानिस साँच्चीकै निराश छ। त्यसैले अहिले हामीले न्युजहरू हेर्यौँ भने नेपालमा मात्रै पनि कोरोना भाइरसबाट जति संख्यामा मृत्यु भएको छ त्यसको कैयौं गुणा बढी संख्यामा चाहिँ मानिसहरू आफ्नो मनस्थितिलाई अधीनमा राख्न नसक्दा, बसमा राख्न नसक्दा, यो परिस्थितिलाई सहजै रूपमा लिन नसक्दा विभिन्न कारणबाट आत्महत्या गर्नेहरू, सुसाइड गर्नेहरूको संख्या चाहिँ ज्यादै बढी छ। यसले के देखाउँछ भने मान्छेले आशा पाएको छैन, निराशा बढी छ, डर बढी छ, त्रास बढी छ। अनि यस्तो बेलामा परमेश्वरलाई विश्वास गर्नेहरू, परमेश्वरका जनहरू साहसी हुनुपर्ने र परमेश्वरका जनहरूले प्रार्थना गरिरहेको अवस्था पनि छ। परमेश्वरका जनहरू मण्डली भवनमा सामूहिक रूपमा भेला भएर संगति गर्न नपाए तापनि, घर घरमै रहे तापनि, अब लकडाउनको बन्दाबन्दीको नियमलाई पालना गर्दै गर्दा पनि एक्लै या घरभित्रै रहिरहने परिवारका सदस्यहरूसँग बसेर र सामाजिक सञ्जालहरूमा आफ्ना मण्डलीका सदस्यहरूलाई सञ्जालमा राखेर संगति, प्रार्थना, परमेश्वरको वचन गरिरहेको अवस्था छ। र त्यो कुराले परमेश्वरका जनहरूलाई साँच्चीकै आशा दिएको छ, साहस दिएको छ, सान्त्वना दिएको छ र परमेश्वरबाट समाधान आउँछ भन्ने कुरा दिएको छ। अहिले यति बेला म यो कुरा आज तपाईहरुको अगाडि ल्याउन चाहन्छु कि परमेश्वरको उद्देकको अनुग्रह। अनि हामीलाई थाहा छ अनुग्रहको बारेमा हामीले धेरैचोटि पढेका छौँ, सुनेका छौँ र आफैले अनुभूति गरेका छौँ। अनुग्रह भन्ने कुरा चाहिँ सजिलो बेलामा, सुखको बेलामा यसलाई मान्छेले सही अर्थमा बुझ्न सक्दैन। तर जब दुःख परेको हुन्छ, ऊ आफैले केही गर्न नसक्ने अवस्थामा हुन्छ, त्यस्तो बेलामा चाहिँ साँच्चीकै अनुग्रहको अनुभूति सही अर्थमा बुझ्न सजिलो हुन्छ। र आज म तपाईहरुलाई एउटा खण्ड पढ्नेछु अनि त्यहाँबाट म सुरु गर्नेछु। र यो परमेश्वरको अमेजिङ ग्रेस अथवा उद्देकको अनुग्रह, अचम्मको अनुग्रह, यो अनुग्रह मानिसले कमाउन नसक्ने अथवा मानिसले कुनै हक राख्न नसक्ने, यो चाहिँ परमेश्वरबाटको सित्तैमा दिएको उपहार हो। यो परमेश्वरले आफ्नो महान हृदयबाट, करुणाबाट, कृपाबाट, दयाबाट, प्रेमबाट मानिसलाई परमेश्वरले साह्रै प्रेम गर्नुभएको कारणले, कोही पनि मानिस नाश नहोस् भनेर उहाँले चाहनु भएको, इच्छा गर्नुभएको कारणले आज तपाईँ र मलाई परमेश्वरले उहाँले त्यो अनुग्रह दिनुभएको छ। अनि यो अनुग्रह यस्तो खालको अनुग्रह उद्देकको, जो दण्ड पाउनु पर्ने मानिस, उसले कुनै प्रकारले पनि त्यसको मोल तिर्न नसक्ने बेलामा परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई उपहारको रूपमा दिएर, बलिदान भएर मानिसलाई त्यो नरकमा पुर्याउने, अनन्तको मृत्युमा पुर्याउने पापबाट उहाँले छुटकारा दिनुभएको छ। प्रभु येशू ख्रीष्टको अनमोल रगत बगाइएको छ, जुन रगतले मानिसको पापलाई धुँदछ, मानिसको पापलाई क्षमा गर्दछ। अनि जो पनि पश्चाताप गरेर आफ्नो सृष्टिकर्तातिर फर्कन्छन्, उनीहरूले सित्तैमा त्यो पाप क्षमा पाउँछन्, उनीहरूले सित्तैमा स्वर्गको हक पाउँछन्, उनीहरूले सित्तैमा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई अब्बा र पिता भनेर पुकार्न पाउँछन्। अनि यो अनुग्रह
आज तपाईँ र मैले पाएका छौँ यो उद्योगको अचम्मको अनुग्रह। अब यसलाई पनि विभिन्न कोणबाट विभिन्न पक्षहरूबाट हामी हेर्न सक्छौँ। खालि यो के पापबाट बचाउने मात्रै अनुग्रह हो कि अथवा यसको अरू पक्षहरू पनि छ, हामी यसलाई अलिकति बुझ्ने, छोटो रूपमा बुझ्ने हामी आज हाम्रो प्रयास रहनेछ। त्यसैले म यति बेला यहाँलाई यो उद्योगको अनुग्रहको बारेमा भन्दै गर्दाखेरि म केही कुराहरू राख्न चाहन्छु। बाइबलमा थुप्रै पटक झनै 400 भन्दा बढी पटक चाहिँ यो अनुग्रहको बारेमा बाइबलमा उल्लेख गरिएको छ। तर म आज त्यो सबै ठाउँको सन्दर्भ खण्डहरूलाई यहाँ ल्याउन समय पनि छैन, त्यो सक्दिनँ। तर अहिले म केही कुराहरू राख्न चाहन्छु। त्यसैले पहिलो कुरा चाहिँ यो अनुग्रह, उद्योगको अनुग्रहको कुरा गर्दै गर्दाखेरि पहिलो अनुग्रह चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ उद्धारको अनुग्रह, बचाउने अनुग्रह, जुन कुरा हामी यो एफिसी 2:8 पाउँछौँ। म यो सबैको लागि धर्मशास्त्रबाट पढ्नेछु। यहाँ यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। मानिसलाई मृत्युमा पुर्याउने पापबाट क्षमा दिनका लागि चाहिँ परमेश्वरले अनुग्रह दिनुभयो। अब मानिसले जब त्यो अनुग्रहमा विश्वास गर्छ उसले उद्धार पाउँछ, उसले मुक्ति पाउँछ, आत्माको मुक्ति पाउँछ। अनि यो अनुग्रह आज सबै मानव जातिको लागि उपलब्ध छ। यो चाहिँ एउटा जाति विशेष, एउटा भाषा विशेष, एउटा भौगोलिक क्षेत्र विशेष, एउटा सम्प्रदाय विशेष होइन। यो चाहिँ सारा मानव जाति, पुरुष र महिला जो पनि हुनुहुन्छ, हिजोको पुस्तामा, हिजो र आज जो हुनुहुन्छ र भोलि जो आउनुहुनेछ, जबसम्म प्रभु येशूको दोस्रो आगमन हुँदैन तबसम्म जति पनि मानव जातिहरू हुनेछन् उनीहरू सबैको लागि यो सेभिङ अनुग्रह, सेभिङ ग्रेस अथवा यो बचाउने अनुग्रह चाहिँ उपलब्ध छ। यो चाहिँ साँच्चीकै आत्मालाई बचाउने हो, मानिसको त्यो आत्माको रित्तोपनलाई परमेश्वरको उपस्थितिले भर्ने हो, मानिसको त्यो हृदयमा भएको खराबीलाई धोएर हटाएर उसको हृदयलाई चाहिँ हिउँ जस्तै सेतो चम्किलो पार्ने हो। र त्यस्तो उद्धार र मुक्तिको लागि यो अनुग्रह उपलब्ध छ। त्यसैले आज तपाईँ र म जो हामी विश्वासी छौँ, जो हामी आज मण्डली भन्छौँ, अनि मण्डली पनि यही जगमा स्थापित भएको छ। किनभने येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्ने, पाप क्षमा पाएका, उद्धार पाएका मानिसहरूको सङ्गतिलाई, भेटलाई, भेलालाई नै मण्डली भनेर भनिन्छ, समूहलाई नै मण्डली भनेर भनिन्छ। त्यसैले मण्डलीको जग पनि त्यहाँनिर छ। अनि यहाँ चाहिँ विश्वास र अनुग्रह सँगसँगै भएको छ। त्यो अनुग्रहमा, परमेश्वरबाटको अनुग्रहमा मानिसले विश्वास गर्छ र अहिले उसले उद्धार पाउँदछ। यो पहिलो अनुग्रह हो, एउटा पक्ष, अनुग्रहको, उद्योगको अनुग्रहको एउटा पक्ष हो। अर्को दोस्रो चाहिँ के छ भने हामीले रोमी 3:23 त्यहाँ पढ्छौँ। म यो पनि खण्ड हामी सबैको लागि पढ्नेछु। रोमी 3:23। यहाँ यसरी लेखिएको छ, म सरल पढ्नेछु हामी सबैको लागि। रोमी 3:23 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि 24 छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। अर्को दोस्रो यो उद्योगको अनुग्रहको अर्को पक्ष भनेको चाहिँ के हो भने धर्मी ठहराउने अनुग्रह, हैन, जस्टिफाइङ ग्रेस अथवा स्याङ्टिफाइङ पनि भन्दछ। धर्मी ठहराउने मानिसलाई जब दोष लगाइएको हुन्छ अनि त्यसपछि त्यहाँनिर अदालतमा लगिन्छ, न्यायाधीश हुन्छन्, विभिन्न कोणबाट, पक्षबाट अधिवक्ताहरूले प्रमाणहरू पेश गर्छन्, बहस गर्छन्। अनि जब ती सबै प्रमाणहरूलाई सुनेर, हेरेर, बुझेर, गवाहीहरूको कुरालाई सुनेर अनि न्यायाधीशले निर्णय सुनाउँछ। अनि यदि न्यायाधीशले यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ
दण्डको योग्य छैन, निर्दोष छ भने अब यो मान्छे चाहिँ सफाई पायो, अब उसले दण्ड पाउँदैन। त्यस्तै प्रकारले मानिसलाई पनि परमेश्वरले, मान्छेले विभिन्न प्रकारले दोष लाउँछन्, आरोप लाउँछन्, अथवा विभिन्न प्रकारले यो भ्रष्टाचारी हो, यो पापी हो, यो अधर्मी हो, यो नाश हुन्छ, यसलाई त यस्तो हुन्छ उस्तो हुन्छ, श्रापित छ, विभिन्न कुराहरू लगाउँछन्। तर जब परमेश्वरका पुत्र यस धरतीमा आउनुभयो अनि परमेश्वरले आफ्नो पुत्र यीशुको बलिदानद्वारा, अनि जसले पनि त्यो बलिदानलाई विश्वास गर्छन् तिनीहरूलाई परमेश्वरले धर्मी ठहर्याउनु भयो। अनि जसलाई परमेश्वरले धर्मी ठहराउनु भयो, अब तिनीहरू चाहिँ परमेश्वरको अनुग्रहबाट बाँचिएका छन्। अब तिनीहरू परमेश्वरको दृष्टिमा ग्रहण योग्य छन्। स्वर्ग राज्यमा उनीहरूको लागि परमेश्वरले स्वीकार्नु भएको छ। त्यसैले यो आज तपाईँ र मैले त्यसैले मानिसले के भन्छन् अथवा कसले के भन्छ भन्ने भन्दा पनि परमेश्वरमा हामी कस्तो छौँ, परमेश्वरसँग हामी कसरी उभिएका छौँ, के प्रभुले हामीलाई धर्मी ठहराउनु भएको छ? यदि धर्मी ठहराउनु भएको छ भने अब हामी चिन्ता गरेर बस्नुपर्ने, त्रसित भएर बस्नुपर्ने, आशंका गरेर बस्नुपर्ने कुनै काम छैन। हामी निर्धक्कसँगले ढुक्क भएर हामीले प्रभुलाई पछ्याइराख्नुपर्छ। अनि यहाँ भनेको छ अब पापको कारणले सबैजना नाश हुने थिए, मर्ने थिए, तर अनि उनीहरूले परमेश्वरको महिमाबाट नि उनीहरू वञ्चित थिए। तर परमेश्वरले आफ्नो अनुग्रहद्वारा, अनुग्रहको वरदानद्वारा येशू ख्रीष्टमा हामीलाई त्यो धर्मी ठहराउनु भएको छ। अब हामीलाई सफाई दिनुभएको छ। अब हामी परमेश्वरमा मिलापमा आएका छौँ। अब हामी परमेश्वरको सन्तान भएका छौँ। यसै कारणले गर्दा यो अनुग्रह पनि आज हाम्रो लागि उपलब्ध छ। आज हामी विश्वासीहरू खुसी हुनपर्छ, धन्यको हुनुपर्छ। हामीले परमेश्वरबाट धर्मी ठहरिएका छौँ, हामीले सफाई पाएका छौँ। अब हामीलाई दण्डको आज्ञा छैन। त्यसै गरी अर्को पक्ष हो, हामीले हेर्न सक्छौँ यो तीतसको 2:11-12 यहाँनिर चाहिँ छ सुधार्ने अथवा निर्माण गर्ने अथवा सिकाउने अनुग्रह, टिचिङ ग्रेस, हैन, अथवा सिकाउने अनुग्रह कसरी असल बन्ने भनेको छ। म यहाँ पढ्नेछु हामी सबैको लागि। तीतसको 2:11-12 यहाँ यसरी लेखिएको छ। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूका, यहाँनिर स्वदेशी, विदेशी अथवा नेपाली अथवा भारतीय अथवा अमेरिकन, युरोपियन केही भनिएको छैन, तर के भनिएको छ? सबै मानिसहरूको निम्ति, सबै मानिसहरूको निम्ति यहाँनिर चाहिँ परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। यो अर्को अनुग्रह हो। आज कतिचोटि भनिन्छ किन क्रिस्चियनले मात्रै अथवा विश्वासीले, चर्चका मान्छेहरूले मात्रै खालि भेट्नु पर्ने, संगति गर्नुपर्ने, अनि खालि प्रचार गर्नुपर्ने, सिकाउनु पर्ने? किन भन्दा यो अनुग्रहको कारणले। परमेश्वरले यो अनुग्रह दिनुभएको छ। किन? कि मान्छेहरू चाहिँ सुसज्जित हौँ, तालिम प्राप्त हौँ। अब हामी स्वर्गको यात्रामा छौँ, अनन्तको यात्रामा छौँ। हामी सत्यताको पक्षमा छौँ। यसकारणले गर्दा सत्यताको पक्षमा भएकोले कसरी सत्यमा हिँड्ने, कसरी जिउने, कसरी स्वर्गीय स्वभावमा जिउने, कसरी अनन्तको यात्रामा हामी नहडबडाइकन निरन्तर लागिराख्ने, त्यसको लागि हामीलाई तालिम चाहिन्छ अथवा हामीलाई शिक्षा चाहिन्छ। अनि त्यो शिक्षा चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि त्यो वचन बुझ्नका लागि र त्यो वचनलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। यो बाइबल धर्मशास्त्र त, बाइबल त जसले पनि पढ्छन्, थुप्रै ठाउँमा विश्वमा लाइब्रेरीमा राखिएको छ। अनि विभिन्न विज्ञहरूले आफ्नो अध्ययनको सिलसिलामा कुनै न कुनै मोडमा, कुनै न कुनै सन्दर्भमा उनीहरूले यो बाइबलका खण्डहरूलाई पढ्दछन् र उनीहरूले आफ्ना कतिपय सायद आफ्ना शोधपत्रहरू लेखेका हुन सक्छन्। तर यसको वास्तविक अर्थ, यसले राखेको उद्देश्य
र यसले मानिस जातिलाई दिने आशिष र यसको लाभ चाहिँ परमेश्वरको अनुग्रहले मात्रै मान्छेले बुझ्न सक्दछ। अनि धेरैको जीवनमा यो भएको छ, उनीहरूले गवाई दिन्छन्, उदाहरण दिन्छन्। सायद तपाईँहरू पनि कतिजना यस्तै पर्नुहुन्छ होला। परमेश्वरको अनुग्रहबाट तपाईँले परमेश्वरको यो धर्मशास्त्र बाइबलको वचन बुझ्नुभयो र अनि परमेश्वरमा पछ्याउने निर्णय गर्नुभयो। त्यसैले यो मानिसलाई विश्वासलाई सुसज्जित पार्नका निम्ति, तालिम दिनका निम्ति आज परमेश्वरले मानिसको निम्ति यो तालिमको अनुग्रह अथवा शिक्षाको अनुग्रह, टिचिङ ग्रेस दिनुभएको छ। यो पनि अनुग्रहको अर्को पक्ष हो। त्यसैले अनुग्रहलाई हामीले खालि पापबाट बचाउने भन्ने मात्रैमा बुझ्नु हुँदैन। यसका विभिन्न आयामहरू छन्, अनि यो अनुग्रहले विभिन्न आयाममा एउटा मानिसको जीवनमा आशिषको काम गरिरहेको हुन्छ। हामीले दोस्रो तिमोथी 3:16 हेर्यौँ भने त्यहाँ पनि हामीले यो बारेमा पाउँछौँ। त्यहाँ पनि त्यही लेखेको छ, यो चाहिँ सिकाउनलाई, सच्याउनलाई, हैन, सुधार गर्नलाई, निर्माण गर्नलाई उपयुक्त छ भनेर। म यो पढ्ने पनि छु, हामीले पढ्दा नै यसको लागि एकदमै राम्रो पनि हुन्छ। यहाँनिर बडो आशिषमय रूपमा लेखिएको छ। दोस्रो तिमोथी 3:16 यहाँ यसरी लेखेको छ, हेर्नुहोस् त। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। परमेश्वरको अनुग्रह चाहिँ यो शिक्षा दिएर मानिसलाई चाहिँ धार्मिकतामा तालिम दिनलाई उपयोगी छ, लाभदायक छ। यसकारणले गर्दा पनि हामीले परमेश्वरको वचन आफै पनि पढ्नुपर्ने, मनन गर्नुपर्ने र त्यसलाई पालना गर्नुपर्ने र हामीले अरूबाट पनि सुन्नुपर्ने र यसलाई बुझ्नुपर्ने कुरा छ। अहिले यो बन्दाबन्दीको जुन अवस्था छ, लकडाउनको अवस्था छ, यो बेला चाहिँ साँच्चीकै विश्वासीहरूको लागि एउटा ठुलो आशिषको कुरा हो, अवसर हो, मौका हो कि परमेश्वरको वचन पढिराख्नलाई, परमेश्वरको वचन पढेर बुझ्नलाई। सायद तपाईँहरूमा जब काममा जान्छौँ त्यतिखेर हामीलाई एकदमै समयको महत्त्व हुन्छ, हामी व्यस्त हुन्छौँ। कतिचोटि हामीले मन लगाएर ध्यान दिएर हामीले परमेश्वरको वचन पढ्न नपाएको पनि हुन सक्छौँ। त्यसैले यो मौकामा तपाईँले यसलाई सदुपयोग गर्न सक्नुहुन्छ, परमेश्वरको वचनमा घनिष्ठ हुने, पोक्त हुने, परमेश्वरको वचनलाई ग्रहण गर्ने। त्यसैले हाम्रो लागि यो अनुग्रह पनि उपलब्ध छ। अर्को चाहिँ छ, यो चाहिँ सक्षम बनाउने अनुग्रह अथवा एनेबलिङ ग्रेस भन्छ, तपाईँलाई सक्षम बनाउने। हामीले दोस्रो कोरिन्थी 9:8 हेर्यौँ भने यहाँनिर यो अनुग्रहको अर्को पक्ष दिएको छ। यसलाई पनि म पढ्नेछु, जसले गर्दा हामीलाई बुझ्न परमेश्वरको वचनबाट सजिलो हुँदछ। दोस्रो कोरिन्थी 9:8 यहाँ चाहिँ लेखिएको छ। दोस्रो कोरिन्थी 9:8 परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भन्ने चाहिँ यहाँनिर छ। यो चाहिँ प्रशस्तताको अनुग्रह अथवा तपाईँलाई चाहिँ क्षमतावान, प्रशस्त बनाउने अनुग्रह। ताकि किन प्रशस्त बनाउने अनुग्रह हामीलाई आज चाहियो त? यदि विश्वासी भएर एउटा प्रभुलाई पछ्याउने जन भएर ऊ प्रशस्त छैन भने उसले परमेश्वरको प्रेमबाट अरूलाई त्यो सेवा दिनलाई चुनौतीपूर्ण हुन्छ। त्यसैले पनि आज हामी संसारमा हेर्यौँ भने चाहिँ कतिचोटि मान्छेले त्यसलाई नबुझेर चाहिँ क्रिस्चियन बनाउनलाई चाहिँ सेवा पुर्यायो, सहायता गर्यो, शिक्षामा, स्वास्थ्यमा, हैन, खानेकुरामा, गरिबीमा भनेर भन्छन्। तर त्यो तुलनात्मक रूपले अथवा त्यो कुरा होइन, त्यो चाहिँ बेठीको, त्यो बुझाइ नै बेठीको। क्रिस्चियनले किन एउटा क्रिस्चियन भएपछि, प्रभुको चेला भएपछि, येशूको चेला भएपछि किन उनीहरूले चाहिँ अब सेवा पुर्याउँछन् त? दुःखमा परेकाहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई, अन्यायमा परेकाहरूलाई उनीहरूको पक्षमा किन खडा हुन्छन् भन्दाखेरि चाहिँ यो चाहिँ बाइबलीय सिद्धान्त हो। यो चाहिँ परमेश्वरबाटको अनुग्रहबाट पाएको अधिकार हो। यो कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। किन भन्दा परमेश्वरको अनुग्रहमा जो हुर्किएको हुन्छ, परमेश्वरको अनुग्रहमा जो भर परेको हुन्छ, जसले त्यो परमेश्वरको अनुग्रहलाई चाहिँ त्यसको महत्त्व बुझेको हुन्छ, त्यसलाई चाहिँ स्वीकार गरेको हुन्छ, अनुभूति गरेको हुन्छ, त्यसले चाहिँ आफू पनि प्रशस्त हुन्छ, उसँग प्रशस्त हुन्छ अनि उसले अरूलाई त्यो मद्दत पुर्याउन सक्छ। मद्दत पुर्याउनु उसको सबैभन्दा महत्त्वपूर्ण कुरा त उसको हृदय सफा हुन्छ, उसको हृदय चाहिँ अनुग्रहले भरपूर हुन्छ,
उसको हृदय दयालु हुन्छ, उसको हृदय प्रेमिलो हुन्छ र उसले अरूलाई त्यहाँनिर त्यो प्रेम देखाउन सक्छ। त्यसै कारणले गर्दाखेरि यो अनुग्रह पनि आज हाम्रो लागि दिएको छ। यदि तपाईँमा यो खालको हृदय आउँदैन, यस्तो खालको भावना आउँदैन भने चाहिँ प्रश्न उठ्न सक्छ, कतै तपाईँले परमेश्वरको अनुग्रहलाई त बुझ्नु भएको छैन, नबुझ्नु भएको होइन, के तपाईँमा परमेश्वरको अनुग्रह छ भन्ने प्रश्न आउन सक्छ। त्यसैले यो अनुग्रह आज हाम्रो निम्ति उपलब्ध छ। त्यसै दोस्रो कोरिन्थी यहाँनिर 12:9 पनि हामीले हेर्यौँ भने त्यहाँ पनि यो बारेमा अझै प्रष्ट रूपमा भनिएको छ। 12:9 यसरी लेखेको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। अनि फेरि यो प्रशस्त अनुग्रह भन्नाले अथवा सक्षमता भन्नाले अथवा अनुग्रहले पूर्ण भन्नाले चाहिँ खालि धन सम्पत्ति, खानेकुरा, भौतिक कुरा मात्रै पर्याप्त भन्ने कुरा होइन। यो अनुग्रहमा चाहिँ एउटा परमेश्वरको अनुग्रहमा भर पर्ने मान्छे चाहिँ शरीरमा पीडा हुँदाखेरि पनि, दुःख हुँदाखेरि पनि, आफूले नसोचेको कुरा उसको जीवनमा घटना घट्दाखेरि पनि उसलाई त्यहाँ परमेश्वरले सहने शक्ति दिनुहुन्छ, धैर्य गर्ने शक्ति दिनुहुन्छ, परमेश्वरमा सम्हालिने शक्ति दिनुहुन्छ। त्यो पनि अर्को विशेष प्रकारको अनुग्रह हो। यहाँनिर परमेश्वरको जन प्रेरित पावल हुनुहुन्छ, जसलाई शरीरमा बिरामी छ, दुःख छ, पीडा छ। उहाँलाई त्यो पीडाले गर्दाखेरि उहाँले कैयौं पटक त्योबाट मलाई निको पारिदिनुहोस्, छुटकारा दिनुहोस् भनेर प्रार्थना गरेका छन्। तर परमेश्वरले उनलाई यसरी जवाफ दिनुभयो, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ, तैँले सहन सक्ने अनुग्रह मैले दिएको छु। आज हामी धेरैको जीवनमा हामीले थुप्रै विषयमा प्रार्थना गर्छौँ। कतिवटा प्रार्थनाहरू तपाईँ र मैले मागेको जस्तो छिट्टै, सिधै र सजिलै हामीले पाउँछौँ अनि हामी एकदमै खुसी हुन्छौँ अनि हामी धन्यवाद दिन्छौँ, आशिष पनि बाँड्छौँ, मण्डलीमा पनि एकदमै खुसी हुन्छौँ, सबैलाई भन्छौँ, धन्यवादका भेटिहाल्छौँ, थुप्रै कुरा गर्छौँ। त्यो पनि राम्रो छ, प्रभुलाई धन्यवाद, स्तुति होस्। तर धेरै प्रार्थनाहरू तपाईँ र मैले मागेको जस्तो प्रकारले छिट्टै, सिधै र सजिलै आउँदैन अनि हामीलाई लाग्छ मैले यति धेरै प्रार्थना गरिसकेँ, परमेश्वरले सुन्नु भएको छैन कि के हो, कतै ममै पाप भएर मेरो पापको कारणले गर्दा मेरो कुरै परमेश्वरले सुन्नुहुन्न कि के हो, अनि आशंका उठ्छ अनि हामी थाक्छौँ, दिगदार हुन्छौँ। तर परमेश्वरले हाम्रो प्रार्थना जहिले पनि सुन्नुहुन्छ अनि उहाँले उहाँको समयमा उहाँले असल देखेको कुरा चाहिँ हाम्रो निम्ति जवाफको रूपमा दिनुहुन्छ। त्यसैले उहाँले तोकेको समयमा र उहाँले देखेको असल कुराको निम्ति उत्तर आउँदाखेरि चाहिँ तपाईँ र मैले चाहेको जुन प्रकारको माग छ त्योसँग म्याचिङ नहुन सक्छ अनि हामीलाई चाहिँ शङ्का लाग्छ। तर परमेश्वरले हामीलाई त्यहाँनिर अनुग्रह दिनुहुन्छ अनि हामीले त्यो पाएका हुन्छौँ अनि हामीलाई सहने शक्ति दिनुहुन्छ सबै प्रकारले, त्यो दुःखमा, सुखमा, सबै कुरामा। अर्को कुरा यहाँ यूहन्ना 15:5 छ, यदि हामी परमेश्वरको त्यो अनुग्रहमा हुर्कन चाहन्छौँ, प्रशस्त हुन चाहन्छौँ, फल फलाउन चाहन्छौँ, वृद्धि गराउन चाहन्छौँ, हामी चेलाहरू निर्माण गर्न चाहन्छौँ, सबै आउने सतावट, दुःख, कष्ट सबै कुरामा हामी स्थिर विश्वासमा दरिलो हुन चाहन्छौँ, अरूले गर्ने सबै प्रकारका आलोचनाहरूलाई पनि हामी स्वीकार गर्न सक्छौँ, त्यसलाई सामना गर्न सक्छौँ भन्ने हुनका लागि चाहिँ हामीलाई यस्तो अनुग्रह परमेश्वरले दिनुभएको छ कि हामी प्रभु यीशुसँग रहनुपर्छ। यूहन्ना 15:5 भन्छ, यहाँनिर म पढ्नेछु। यूहन्ना 15:5 यसरी लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आज तपाईँ र मैले फल फलाउनको निम्ति, तपाईँ र म दुःखमा सुखमा पनि आफ्नो विश्वासमा स्थिर भएर रहनका निम्ति र हामी स्वर्ग राज्यको नागरिक जस्तै भएर जिउनका निम्ति, हामीले अनन्तको यात्रामा नथाकिकन लगातार रूपमा हामी अगाडि बढिराख्नका निम्ति हामीलाई प्रभुसँग रहनु आवश्यक छ। जब हामी प्रभुसँग, येशूसँग रहन्छौँ अनि हामीलाई उहाँबाटै त्यो सहायता प्राप्त हुन्छ, हामीलाई त्यो आत्मिक शक्ति प्राप्त हुन्छ
अनि हामी अगाडि हिँड्न सक्छौँ। आत्मिक रूपमा हामी जोसिला हुन सक्छौँ, दरिला हुन सक्छौँ। आजको यो सन्दर्भमा, यो परिवेशमा अहिले विश्वभरि नै, संसारभरि नै मानिसहरू त्रसित भएको, भयभीत भएको, अब यो कोरोना भाइरसले के रूप लिने हो, मलाई नै छ कि म बाँच्छु कि बाँच्दिनँ, यदि म बाँचिहालेँ भने नि भोलि मैले फेरि काम गर्ने अवसर पाउँछु कि पाउँदिनँ, मेरो व्यवसाय के हुने, मेरो काम के हुने, मेरो पढाइ के हुने, मेरो करियर के हुने, यी सबै कुराहरूले मान्छेलाई चिन्तित बनाएको छ। अनि यस्तो बेलामा आज हाम्रो निम्ति आशा छ, एउटै आशा छ, त्यो भनेको तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरसँग रहनु। अनि तपाईँ र म परमेश्वरको सृष्टिकर्तासँग रहनका निम्ति चाहिँ परमेश्वरको त्यो उद्देकको अनुग्रह हामीलाई येशू ख्रीष्टद्वारा दिएको छ। येशू ख्रीष्ट चाहिँ माध्यम हुनुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, येशू ख्रीष्टमा हाम्रो जीवन समर्पित गर्छौँ, हामी उहाँसँग रहनेछौँ। त्यसैले अन्तिममा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामीलाई उद्धार गर्ने अनुग्रह हाम्रो निम्ति उपलब्ध छ, हामीलाई धर्मी ठहराउने अनुग्रह हाम्रो निम्ति उपलब्ध छ, हामीलाई तालिम दिने अनुग्रह हाम्रो निम्ति उपलब्ध छ, हामीलाई प्रशस्त बनाउने, फल फलाउनलाई सहायता पुर्याउने अनुग्रह हाम्रो निम्ति येशू ख्रीष्टमा उपलब्ध छ। अनि यो परमेश्वरको प्रेम हो। अनि जब हामी परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मासँग हामी सङ्गति गर्छौँ अनि हामी सधैँभरि आशिषित हुन्छौँ, अनुग्रहले भरिपूर्ण विजयी विश्वासी जनहरू हुन्छौँ र विजयी एउटा नमुनाका, आशिषको मूल बन्ने, आशिषको कारण बन्ने परमेश्वरको मण्डलीको अङ्ग हुन्छौँ। अनि हामीले आफू मात्र होइन, अरूलाई पनि आशिषको कारण बनाउन सक्छौँ। त्यसैले यही भन्दै म यहाँहरूलाई उत्साह दिन्छु, प्रार्थना गर्छु, हौसला दिन्छु। निराश नहुनुहोस्, साहस गर्नुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र प्रभुको अनुग्रहमा बढ्दै जानुहोस्, प्रभुको अनुग्रहमा मेहनत गर्नुहोस्। परमेश्वरले नै तपाईँलाई आफ्नो लक्ष्यमा, उद्देश्यमा पुग्नका निम्ति सहायता गर्नुहुन्छ। धन्यवाद छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र तपाईँहरूको कुनै प्रकारको प्रतिक्रियाहरू भएमा तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ र हामी तपाईँको त्यो प्रार्थना पनि गर्नेछौँ र सम्भव भएसम्म तपाईँका जिज्ञासाहरूलाई मेट्ने हाम्रो प्रयास पनि रहनेछ। तपाईँले यदि यो च्यानल नयाँ उत्साह टिभी मन पर्यो भने अथवा यहाँ भएका प्रस्तुतिहरू आशिषमय लाग्यो भने तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीलाई पनि हौसला बढाइदिनुहोस् र हामी सँगसँगै प्रभुमा निर्माण हौँ भन्ने आग्रह गर्दै, अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। परमेश्वरले आशिष दिउन्। जय मसीह।